जस्तो मैले संसारका धेरै राष्ट्रहरूमा यात्रा गरेको छु अनि मलाई धेरै पटक स्वर्गदूतको बारेमा प्रश्न आउने गरेको छ। साधारणतया यो प्रश्न र यो दुविधा यस कारणले आएको म पाउँदछु कि रोमन क्याथोलिकहरूले स्वर्गदूतहरूलाई विशेष आदर दिएको कारणले गर्दा अनि धेरै नामहरू दिएको कारणले गर्दा यी सबै प्रश्नहरू उठेको म पाउँदछु। यहाँसम्म कि कतिपटक रोमन क्याथोलिक परम्परा चाहिँ यस्तो छ, उनीहरूले स्वर्गदूतलाई येशूको स्थानसम्मै उचालेको हामी पाउँदछौँ, जुन चाहिँ असल कुरा र सही कुरा होइन। यो कुरा रोमन क्याथोलिक समुदायले लामो समयदेखि अभ्यास गर्दै आएको छ। यस कारणले गर्दा स्वर्गदूतको बारेमा स्पष्ट शिक्षा दिनु र सिक्नु महत्त्वपूर्ण म ठान्दछु। अनि हामीले यो बुझ्नु आवश्यक छ कि स्वर्गदूतहरूको सृष्टिको उद्देश्य के हो र स्वर्गदूतहरूको परमेश्वरसँगको सम्बन्ध र हामी मानिसहरूसँगको सम्बन्ध के हो भनिकन सिक्नु आवश्यक छ। अनि यो कुरा हामीले सिकेर अरूलाई सिकाउनु हाम्रो जिम्मेवारी हो। अनि यो कुरा हामी बिस्तारै बिस्तारै सिक्दै जानेछौँ। यहाँ हामीले अझै पनि हाम्रो आधारभूत शिक्षामै हामी छौँ। स्वर्गदूतको विषयमा हामीले आज यहाँ सिक्नेछौँ किन स्वर्गदूतहरूलाई सेनाहरू भन्ने शब्द चलाइयो। हाम्रो भाषाको बाइबलमा यो सेनाहरू अर्थात् होस्ट भन्ने शब्दलाई विभिन्न तरिकाले विभिन्न शब्दमा उल्था गरेको हुन सक्छ। तर हामीले जब मूल भाषाको बाइबललाई हामी हेर्छौँ त्यहाँ चाहिँ फरक कुरा हामी पाउँदछौँ। उत्पत्ति 2:1लाई जब हामी हेर्छौँ, उत्पत्ति 2:1 पदलाई हामीले हेऱ्यो भने मूसाले यस्तो शब्द चलाएको हामी पाउँछौँ। मूसाले होस्ट भन्ने शब्द अर्थात् सेना भन्ने शब्द चलाएको हामी पाउँदछौँ। खास यो किङ जेम्स बाइबलले यहाँनिर यो होस्ट भन्ने शब्दलाई एक वचनमा चलाएको हामी पाउँछौँ। तर जब हामी मूल भाषाको मूल बाइबलमा हामी जान्छौँ त्यहाँ हामी फरक कुरा पाउँदछौँ। यहाँ होस्ट अर्थात् सेना भन्ने शब्दलाई हिब्रू भाषामा यसरी प्रस्तुत गरेको हामी पाउँदछौँ। हिब्रू भाषामा सेना अर्थात् होस्टलाई साबा भनिकन चलाएको हामी पाउँछौँ। एक वचनमा साबा भनिकन चलाउँदछ। होस्ट भन्ने अङ्ग्रेजी शब्दलाई हिब्रूमा साबा भनिकन चलाएको हामी पाउँदछौँ। साबा अथवा TZVA जसलाई चाहिँ उच्चारण गर्दा जाबा जस्तो पनि उच्चारण हुन सक्छ, अथवा कतिपटक TSAVA साबा भन्ने पनि उच्चारण हुन्छ। यस कारणले गर्दा हामी विभिन्न भाषी अनुसार यसको उच्चारण फरक हुन सक्छ। फरक भए तापनि यहाँनिर साबा भन्ने उच्चारण हिब्रूमा गरिँदछ। एक वचनमा जब होस्ट भन्ने शब्दलाई हिब्रूमा लेखिन्छ त्यो बेलामा साबा भनिकन प्रयोग गरिँदछ। तर जब यो कुरा बहुवचनमा आउँदछ भने यो साबा शब्दको पछाडि OTH ओथ भन्ने थपिँदछ। साबा ओथ भन्ने शब्द आयो भने अथवा साबा ओथ भन्ने शब्द आयो भने त्यो चाहिँ बहुवचन हो। फेरि हिब्रूमा यहाँ एक वचनलाई बहुवचन बनाउनको लागि पछाडि शब्दको पछाडि OTH अथवा OT ओथ भन्ने थपिएको हामी
पाउँदछौँ। जहाँ पनि ओटिएस अथवा ओटी थपिन्छ त्यहाँनिर हामीले बहुवचन भन्ने जान्नुपर्छ। अनि उत्पत्ति 2 को 1 मा साबा मात्रै चलाइएको छैन, तर हिब्रू भाषाको साबा ओथ चलाइएको छ। त्यसो हो भने यो शब्द यहाँनिर होस्ट मात्र होइन, होस्ट हुनुपर्छ, बहुवचनमा हुनुपर्छ। परमप्रभु परमेश्वरले स्वर्गहरू र पृथ्वी बनाउनु भयो र सेनाहरू अथवा स्वर्गदूतहरू बनाउनु भयो भनिकन हामीले बुझ्नुपर्छ। यहाँ एक वचन होइन तर बहुवचन चलाइएको छ। यो कुरा, यो होस्ट भन्ने अथवा सेनाहरू भन्ने कुरालाई हामीले बाइबलमा हेर्दै जाँदा धेरै कुराहरू हामी पाउँछौँ। बाइबलले स्वर्गदूतहरूलाई दुईवटा फरक तरिकामा प्रस्तुत गरेको, बयान गरेको, व्याख्या गरेको हामी पाउँदछौँ। कतिपटक बाइबलले कतिपटक होस्ट भनिकन व्यक्त गरेको पाउँछौँ, कतिपटक स्वर्गदूत भनिकन त्यहाँनिर चलाएको हामी पाउँछौँ। त्यही स्वर्गदूतलाई कतिपटक एन्जल, कतिपटक होस्ट भनिकन चलाएको हामी पाउँछौँ। अर्थात् कतिपटक स्वर्गदूत र कतिपटक सेनाहरू भनिकन चलाएको हामी पाउँदछौँ। भन्नुको मतलब हिब्रू भाषामा चाहिँ साबाओथ भनिकन चलाएको छ। साबाओथ भनिकन चलाएको छ भने कति ठाउँमा मालाक भनिकन चलाएको छ। त्यो पनि ग्रिक भाषा नै हो। एन्जल स्वर्गदूतहरूलाई जनाउनको लागि। मालाक भनेको चाहिँ स्वर्गदूतहरू, साबा अथवा साबाओथ भनेको चाहिँ सेनाहरू। तर यसको एउटै अर्थ हो कि स्वर्गदूत भन्ने नै अर्थ हो। स्वर्गदूतहरूलाई व्यक्त गर्न, स्वर्गदूतहरूलाई जनाउन, बुझाउनलाई यहाँनिर सेनाहरू र स्वर्गदूतहरू चलाएको छ। अङ्ग्रेजीमा एन्जल र होस्ट भनिकन चलाएको छ भने हिब्रूमा होस्टलाई साबात भनिकन चलाएको छ र एन्जललाई मालाक भनिकन चलाएको छ। त्यसै गरिकन नयाँ करारमा जब हामी हेर्छौँ, नयाँ करारको कति ठाउँहरूमा यसरी बताइएको छ। स्त्रातिया, यो चाहिँ एक वचन हो। जब स्त्रातिया भन्ने शब्दमा यास थपिन्छ त्यो चाहिँ बहुवचन हुँदछ। स्त्रातियास यो ग्रिक भाषा हो र यसले चाहिँ होस्ट भन्ने शब्दलाई जनाउँदछ, अर्थात् सेनाहरू भन्ने कुरालाई व्यक्त गर्दछ। यो कुरा हामीले लुकाको पुस्तक 2 को 13 मा, प्रेरित 7 को 42, प्रकाशको पुस्तक 12 को 7 मा हामी यो कुरा पाउँदछौँ। नयाँ करारमा स्त्रातिया भनिकन चलाएको छ। तर अरू खण्डहरूमा, अरू भागहरूमा स्वर्गदूतहरूलाई अथवा स्वर्गदूतलाई जनाउँदाखेरि आङ्गेलियोस भनिकन चलाएको छ। त्यो पनि स्वर्गदूत भनेको हो। तर यहाँनिर हामीले स्त्रातिया भन्दै गर्दाखेरि यसले स्वर्गदूत मध्ये पनि सेनाहरू भन्ने अर्थ बुझाउँछ। यहाँ फेरि बुझौँ हामी कि बाइबलमा दुई फरक तरिकाले स्वर्गदूतको व्याख्या गरिएको छ। हिब्रूमा साबा भनेको छ अथवा साबाओथ भनिकन बहुवचनमा व्यक्त गरिएको छ, जो चाहिँ सेनाहरू भन्ने हो। अनि त्यही कुरालाई ग्रिक भाषामा स्त्रातिया अथवा स्त्रातियास भनिकन चलाएको छ। यसले पनि स्वर्गदूतकै अर्थ जनाउँछ तर सेनाहरू भनिकन जनाउँदछ। यो कुरा हामीले बुझ्नु आवश्यक छ। यहाँनिर हामीले बुझ्ने कुरा होस्ट भने पनि एन्जल्स नै हो अथवा नेपालीमा स्वर्गदूतहरू नै हो। अनि त्यसै गरिकन अब हामीले यो बुझ्छौँ। यस कारणले गर्दा उत्पत्ति 2 को 1 मा हेर्दै गर्दाखेरि त्यहाँ साबाओथ हो भनिकन हामी बुझ्नुपर्छ। अर्थात् धेरै स्वर्गदूतहरू अथवा धेरै सेनाहरू भनिकन हामीले बुझ्नु आवश्यक छ। यहाँनिर मुख्य विषय चाहिँ यो हो कि उत्पत्ति 2 को 1 ले यहाँनिर
व्यक्त गरेको कुरा चाहिँ स्वर्गदूतहरू भनिकन होइन कि सेनाहरू भनिकन यहाँ व्यक्त गरेको हामी बुझ्न पर्दछ। स्वर्गदूतलाई हिब्रू भाषामा मालाक भनिन्छ। मालाकको अर्थ पठाउनु, पठाउनु भन्ने हुन्छ। कुनै व्यक्तिलाई कुनै ठाउँमा पठाउनु अथवा उपप्रबन्धक अथवा सहायक कुनै व्यक्तिको प्रतिनिधि भइकन जानु, दोस्रो व्यक्ति भन्ने अर्थ हुन्छ। आफ्नो प्रतिनिधित्व गर्नको लागि कुनै व्यक्तिलाई दोस्रो व्यक्तिलाई पठाउनु भन्ने अर्थ हुन्छ। प्रतिनिधित्व, प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने भन्ने अर्थ यसले लगाउँदछ। अनि त्यसै गरिकन समाचार वाहक भन्ने अर्थ पनि हुँदछ। बोल्नु, सन्देश बोल्नु भन्ने अर्थ हुँदछ यहाँनिर। मालाक अर्थात् स्वर्गदूतको अर्थ यी चारवटा अर्थ लाग्ने गर्दछ। अनि ग्रिक भाषामा यसलाई मालाकलाई अथवा एन्जललाई आङ्गेलोस भन्दछ। त्यसको अर्थ पनि पठाउनु, उपप्रबन्धक, प्रतिनिधि भइकन जानु, समाचार वाहक, सन्देश वाहक भन्ने हुँदछ। उत्पत्ति 19 को 1 पदमा अनि गन्ती 20 को 16मा यी कुराहरू हामी पाउँदछौँ। यही कुरालाई ग्रिक भाषामा आङ्गेलोस भनिकन भन्दछ। जब आङ्गेलोसलाई आङ्गेलोई भनिकन लगाइन्छ भने त्यो चाहिँ बहुवचन हो। आङ्गेलोस भन्ने शब्द एक वचन हो र आङ्गेलोई भन्दै गर्दाखेरि त्यो चाहिँ बहुवचनमा अर्थ लाग्दछ। मत्तीको पुस्तक 4 अध्यायको 11 पद, 13 को 39 पदमा हामी यो शब्द प्रयोग भएको हामी पाउँदछौँ। म आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ। अब यहाँ हेऱ्यो भने तर उत्पत्ति 2 को 1 पद, लुका 2 को 13, प्रेरित 7 को 42, प्रकाश 12 को 7 मा हेर्दै गर्दाखेरि त्यहाँ एन्जलको साटोमा होस्ट भन्ने शब्द चलाइएको छ। पुरानो करार र नयाँ करारमा यहाँनिर दिएको सान्दर्भिक बाइबलको यी खण्डहरूमा त्यहाँनिर स्वर्गदूत भन्न भनिकन सेना भन्ने शब्द चलाएको छ। परमेश्वरको स्वर्गदूत भन्नुको साटोमा परमेश्वरको सेना भनिकन चलाइएको हामी पाउँदछौँ। यहाँनिर तपाईँहरूले पछि जाँच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यी खण्डहरूमा स्वर्गदूत होइन तर सेनाहरू भन्ने चलाएको छ। किन त्यो चलाइयो त? यी बाइबलका पदहरू खण्डहरूमा होस्ट भन्नुको अर्थ सेना भन्ने हुन्छ। होस्टको अर्थ सेना भन्ने हुन्छ। जब जब पनि हामीले होस्ट भन्ने शब्द, अङ्ग्रेजी शब्द पाउँदछौँ, मालाक अथवा एङ्गेलोसको साटोमा होस्ट भन्ने हामी जब पाउँदछौँ, त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा त्यहाँ त्यो होस्ट भन्ने शब्दले यो कुरालाई जनाउँदछ कि लडाकाहरू, योद्धाहरू, सिपाहीहरू भन्ने बुझाउँदछ। म पछि पनि यो कुरा सिकाउने छु। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा स्वर्गदूत भन्ने शब्द चलाउँदै गर्दाखेरि पनि त्यो स्वर्गदूत भन्ने शब्दभित्र पनि सेना भन्ने अर्थ आउँदछ। तर साधारणतया स्वर्गदूत भन्दै गर्दाखेरि त्यो भित्र धेरै फराकिलो बुझाइ र अर्थ छ अनि धेरै कुरालाई त्यसले समेट्दछ। अनि स्वर्गदूत मात्रै भनिकन हामीले शब्द चलायौँ भने त्यहाँ फराकिलो अर्थ त्यहाँनिर लुकेको छ। तर जब हामी होस्ट भन्ने शब्दमा आउँदछौँ अर्थात् सेना भन्ने शब्दमा हामी आउँदछौँ, त्यहाँनिर त्यो सेना भन्ने यो होस्ट भन्ने शब्दले विशेष गरिकन लडाइँको कुरा अनि योद्धाको कुरालाई
जनाउँदछ अनि बुझाउँदछ। हामीले यहाँनिर हेरेको कुरा यही हो कि स्वर्गदूतहरूलाई किन सिपाहीहरू सेनाहरू भनियो। जवाफमा यस्तो छ कि ती स्वर्गदूतहरूभित्र लडाइँ गर्ने क्षमता पनि छ भन्ने हामीले बुझ्यौँ। यो कुरालाई हाम्रो मस्तिष्कमा राखौँ र फेरि आउने दिनहरूमा हामी अरू अझै बढी कुराहरू सिक्दै जानेछौँ र स्वर्गदूतको बारेमा अझ धेरै हामी अध्ययन गर्नेछौँ। आमेन। परमेश्वरले आशिष गर्नुभएको होस्।